स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल माथिघरमा र सर्कल प्रब्लम गरिरहेको थियौ सर्कल प्रब्लम 1 को भिडियो मैले अगाडि नै दिसके अब म सर्कल प्रब्लम 2 लिएर आएको छु कुनै ढिला नगरीकन म सुरेश लाई सँगै जाउँ है त ओके सर्कल प्रब्लम 2 सर्कल प्रब्लम 2 मा रहेको क्वेशन यो रहेको छ Points S, O, M, and I are concyclic such that R, S, O is equal to R, I, M. And if the curves S, M, and I, O are intersected at the point K, prove that area of triangle S, O, K is equal to area of triangle I, M, K. And S, M is equal to I, A. La. You pani S, E, ma sudhi rahane prashna ho. Ra S, lai pani, के गरिएको छ त चित्र दिएको छैन त्यसकारण हामी सुरुमा पहिला यसको चित्र खोरम के भनेको छ पॉइंट एस ओ एम एन आई चाहिँ के छ त कन्साइक्लिक छ भनेको छ भनेपछि एउटा सर्कल खिचौ अनि साइक्लिक क्वाड्रिलेटरल बनाऊ अनि त्यसको नाम दिऊ एस ओ एम आई अनि कसरी त भन्दाखेरि यु एस ओ र आई एम चाहिँ बराबर हुने गरेर चाहिँ हामीले क्वाड्रिलेटर बनाउनु पर्यो भनेको यो आर्क एसओ र आर्क आईएम चाहिँ के छ त बराबर छ अनि कर्डहरु एसएम र आईओ चाहिँ इन्टरसेक्ट भएको छ एट द प्वाइन्ट के मा हो एट द प्वाइन्ट के मा देन वी हैव टु प्रूव दैट एरिया अफ ट्रायंगल दिस एसओके इज इक्वल टु एरिया अफ ए ट्रायंगल दिस आईकेएम र अर्को के रहेको छ भन्दा एसएम इज इक्वल टु आईओ त्यो भनेको यो हैन त एसएम इज इक्वल टु आईओ ल यो प्रश्नको चित्र चाहिँ यस्तो रहन्छ अब यसलाई गर्ने तरिकातिर हेर ल हेरम त सिन्स इक्वल आर्क छ इक्वल आर्क को हैनस् त इक्वल आर्क को यो सर्कमफेरेंस एंगल भयो अनि यसको आर्क को सर्कमफेरेंस एंगल यो भयो आर्क इक्वल भएपछि इक्वल आर्क ले बनाएको सर्कमफेरेंस एंगल पनि के हुन्छ त बराबर हुन्छ ल हेर्नुस् त यो बराबर छ अनि यो कस्तो खालको छ त भन्दा अल्टरनेट एंगल जस्तो देखिन्छ देखिन्छ कि देखिदैन ओके पनि हैन त हेर्नुस् त यो एंगल र यो एंगल त बराबर भयो बाइ इक्वल आर्क अनि अल्सो यो एंगल भनेको के हो त अल्टरनेट एंगल हो हेन्स के भयो त भन्दा यस क्यूएम पैरेलल एसआई भयो हेर्नुस् त क्यू सरी ओएम प्यारलल एसआई भयो अनि जब प्यारलल भएपछि हेर्नुस् त यो ट्रायंगल र यो ट्रायंगल यो दुईवटा ट्रायंगल के भएको छ त स्ट्यान्डिङ अन सेम बेस एसआई छ अनि बिटवीन द सेम प्यारलल लाइन ओएम एन एसआई छ यो हामीले एरिया अफ ट्रायंगल को एरिया अफ प्यारलोग्राम एन्ड ट्रायंगल को जुन हामी थ्योरम पढेको थियौ त्यो थ्योरम हामी यहाँ युज गर्दै छौ भनेपछि त्यो दुईवटा ट्रायंगल के भयो त एसएम आएर एसओआई चाहिँ के भयो त बराबर भयो अनि यो एसकेआई भन्ने त यसको कमन ट्रायंगल हो नि दुईटै ट्रायंगलमा यसलाई के गर्दिने हामी सबट्र्याक्ट गर्दिउँ सबट्र्याक्ट गर्दिउँ त सबट्र्याक्ट गरेपछि हाम्रो प्रुफ द्याट को आई नम्बरमा रहेको एरिया अफ ट्रायंगल एसओके बराबर एरिया अफ ट्रायंगल आईएमके आउँछ हैन अनि नेक्स्ट के रहेको छ त भन्दा एसएम बराबर आईओ प्रुफ गर्ने अब यसको लागि चाहिँ के गर्ने हेर्नुस् त यो एसओ र आईएम भनेको इक्वल आर्क हो यो इक्वल आर्कमा यो ओएम भन्ने आर्क के हो छ कमन छ यो ओएम भन्ने आर्क जोडिदिउँ न एसओमा ओएम भन्ने आर्क जोडेपछि एसएम भन्ने आर्क बन्छ त्यसै गरी आईएममा पनि यो ओएम नै जोडिदिउँ त कुन आर्क बन्छ त आईओ भन्ने आर्क बन्छ अनि इक्वल आर्कमा कमन आर्म के अरे इक्वल आर्कमा कमन आर्क जोडेपछि के भयो त त्यो आर्क पनि बराबर भयो अनि आर्क बराबर भएपछि त्यो आर्कले ल हेर्नुहोस् त आर्कले बनाउने कर्ड पनि के हुन्छ त बराबर हुन्छ द्याट इज एसएमले बनाउने एसएम भन्ने आर्कले बनाएको कर्ड एसएम हो र ओएम भन्ने सरी ओएम भन्ने ओएम भन्ने आर्कले बनाएको कर्ड चाहिँ के हो त ओआई हो हेन्स के भयो त एसएम बराबर आईओ भयो ल दिस इज द हिन्ट फर दिस क्वेसन है त यसलाई हामी यो दुईवटा एरिया एउटा प्रुभ गर्ने अनि अर्को कर्ड प्रुभ गर्ने कर्डहरू बराबर छन् भन्ने प्रुभ गर्ने भनेर
यसको हिन्टहरू यही नै हो। अब तपाईँले यो हिन्टबाट यो क्वेसन सल्भ गर्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। होइन भने मैले यसको सोल्युसन पनि यही भिडियो सँगसँगै पछाडि राखिदिएको छु, त्यसलाई पज गरेर हेर्ने होला है त। हस् धन्यवाद तपाईँहरू यो भिडियो हेरिदिनु भएकोमा, अनि यसलाई सेयर गर्नुहोस्, साथीहरूमा आज पुर्याउनुहोस् र अल्सो मेरो यो भिडियो मन पराइदिनु भएमा लाइक गरिदिनुहोस्।